हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ हाम्रो च्यानल बिग बाइट्स 105 होइन. आज भिडियोमा चाहिँ हामीले स्ट्रिट फुडहरू राखेछौँ होइन, अनि यतापट्टि चाहिँ मोमो राखेछौँ, अनि दुईवटा चाहिँ आलुचप राखेछौँ, अनि दुईवटा ससेज राखेछौँ, तिनवटा चाहिँ लेग ललिपप भनौँ न होइन, चिकन ललिपप राखेछौँ, अनि तिनवटा चाहिँ स्याभले राखेछौँ है. त बल थोकाउनु थाल्छ मुखमा, खाना स्टार्ट गरिदिउँ है त. है मोमो ट्राई गरिदिउँ कस्तो कि ठिकै रहेछ. जे होस् स्याभल ट्राई हान्दिउँ है त. किमा चाहिँ लास्टै ठोऱ्यो क्या. आलु चप चाहिँ मजाको रहेछ है. ससेज हल्का सेलो छ यसो. ससेज चाहिँ सेलाएर होला, त्यस्तो मिठो छैन है. ललिपपको पालो अचार चाहिँ सिद्ध थियो अनि हामीले थप्यो होइन.
स्टलको सबभन्दा मेन कुरा के त्यस्तो मिठो छैन छ क्या स्टलमा खान जाँदाखेरि हल्का खान मन लाग्ने भने स्याभाले हो होइन स्याभाले त्यस्तो बल छैन छ क्या अर्कै ठाउँबाट ल्याएको यो स्याभाले चाहिँ भयो होइन यो चाहिँ पछि खाउँ ल बालचप खाइदिउँ है त यो थपेको अचार चाहिँ हल्का पिरो टाइपको रहेछ आइको चाहिँ हल्का मजाको थियो क्या अब चाहिँ हामी यो दुइटा मोमो खान्छौँ अनि भिडियो इन गर्छौँ है यो दुइटा चाहिँ तताएर मात्र खान्छु म यति भन्यो सबभन्दा मिठो चाहिँ यही लालपप थियो होइन जुन चाहिँ फेरि अर्को स्टलबाट ल्याएको थियो कि अनि त्यो पछि चाहिँ मोमो मिठै थियो त्यो पछि सबै बराबरी टाइपको क्या अनि अहिलेसम्म चाहिँ जसले नै हेर्नुहोस् है त्यसलाई चाहिँ धेरै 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 धन्यवाद च्यानलमा कोही नयाँ हुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है अनि अहिलेसम्म चाहिँ जसले नै हेर्नुभयो त्यसलाई चाहिँ धेरै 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 धन्यवाद अब आजलाई चाहिँ यति नै गरिदिउँ बाई बाई